खासमा त बोल्दाखेरि उहाँले के भन्नुहुन्थ्यो? त्यही भनेको हो, मलाई पटक पटक फोन गर्थ्यो, चाँदी पनि बोलाउने, यसो गर्थ्यो, यसो गर भन्थ्यो, त्यो केटालाई छोड्दै यसो गर उसो गर, मलाई कति पैसा चाहिन्छ बरु म दिन्छु, म जहाँ गएँ भनेर यस्तो कुराहरू। म पुल हाउसमा थिएँ, आमा चाहिँ घर थियो, अनि एकैचोटि कराएको अवस्थामा सुनेपछि अनि आमा चाहिँ के हो के हो भन्दाखेरि त मम्मी ढोका खोल्नु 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 भन्दा अनि आमा चाहिँले ढोका खोल्दाखेरि आमा चाहिँले अर्को ढोकाबाट यिनीहरू निस्केर आएर बच्चाहरूले आमा चाहिँले भित्रै लिएर गयो कि बाहिर निक्लिँदैन, बाहिर निक्लिँदाखेरि बाहिरको बल निकालेको थियो, बाहिरको बल अफ थियो, जुन जहिले पनि हामी बालेर सुत्छौँ अब तराईमा त्यही हो, त्यस्तो साँपसँग बढी हुन्छन्, अब पिसाब फेर्नु उठ्नु पऱ्यो, के गर्नु पऱ्यो, बाहिरको बल त बलिरहनु पर्थ्यो, अनि लाइन हुँदा आउँदैन, बाहिरको बल पनि गएको थियो, त्यो चिम पनि छैन, केही पनि भेट छैन हामीले, त्यो दिन गर्दाखेरि अब फेरि कतिसम्म छानबिन गरे खा हस्पिटलमा रातैमा भनेको मम्मी मस्याउ खाने स्याउ ल्याएर खुवाइदियो, खुवाएर पानी पनि खुवाइदियो, भनेको जानु मम्मी अब बहिनीहरू हुन्छ तपाईँ बस्नु मम्मीलाई भन्नु स्याउ लिएर आउँछ अनि फेरि खुवाइदिन्छ, हेर्छौँ आधा घन्टा पर्छ, ठिकै छ छोरी आएर खुवाइदिन्छ, गयो अनि सुतेर थियो बोलेन, अनि उसको मम्मी आयो, आएर उसले पनि गयो सुत्नु, बिहान उठ्दाखेरि मैले छोरीलाई जान्छ हेर्नु, मेरो बुढा भनेको ल जानु त ठिकै छ, हेर्नु गएको त जति बोलायो भने न बोलिरहेछ, सास माथिको माथि छ न के बोलिरहेछ न के बोलिरहेछ न हात खुट्टा चलिरहेछ। आजभन्दा दुई दिन अगाडिदेखि बोलिरहेको छु, दुई दिन बाबु दुई दिन भयो आज बोल्न छोडेर, राति मेरो पनि भइहाल्यो, त्योभन्दा अगाडि बोलिरहेको त्यो अहिलेसम्म चाहिँ चन्दा सङ्कलन गरेर तिरेको छ, अब अहिले अहिलेको एमर्जेन्सी खर्च चाहिँ अब सहयोगमा हो कि अब नतिर्नुपर्ने हो कि जानकारी छैन, गाउँबाटै आएको छ, त्यस्तो कुराहरू चाहिँ भएको छैन, अब प्रशासनले हामी सोधपुछ गरिरहेको छौँ भने एक कुरो गर्थ्यो, अब स्वीकार्ने नस्वीकार्ने अब उनीहरूले चाहिँ डिटेलमा हामीलाई के भने चाहिँ हामी आफ्नै पीडादेखि परिचान छौँ, अब पहिला तपाईँ उताको काम चाहिँ सिधाउनुहोस् यता भने हामी गरिरहेका छौँ भन्ने कुराहरू चाहिँ गरिरहेको छ, अब सकेसम्म अब यो त अब ज्यानमा र कति पहिला अब एसिड थियो भने अब त्यो अर्को केसतिर जान्छ, अब ज्यानमा र एसिड पनि भयो ज्यानमा, उहाँको शरीर त अब हामीले फोटोमा मात्र देख्यौँ, उहाँको शरीर चाहिँ जो अहिले त्यो तपाईँको जो मृत्यु हुन्छ तपाईँको छोरी उहाँको शरीरको कुन कुन अङ्गमा चाहिँ यो कमरदेखि माथि सबै पछाडिको भाग यो अगाडिको छाती फेस यहाँ टाउको सबैमा एसिड पार्छ। भनेपछि अस्ति दुई दिन अगाडिसम्म त बिहोसै हुनुहुन्थ्यो, केही बोल्नै नसक्नु, दुई दिन अगाडि चाहिँ बोल्ने हुन्थ्यो, अब त्योभन्दा पहिला चाहिँ बिहोस बोल्ने पहिला चाहिँ बिहोस। अब त्यो सुरुमा तपाईँहरूसँग खर्च थियो कि कसरी उपचार गर्नुभयो उहाँलाई? अब सुरुमा हस्पिटलले अब मसँग पाँच साढे चार हजार कति पैसा थियो अन्जादी, अनि एउटा भान्जालाई चाहिँ 20,000 पैसा मागेर मैले तत्कालको लागि अब तपाईँलाई अहिले दिनु म पछि आएर तपाईँलाई दिन्छु भनेर मागेर हिँडेँ, हिँडेर आउँदाखेरि अब यो केस यस्तो यस्तो रहेछ, धेरै खर्च नै लाग्ने रहेछ यसमा भनेपछि अनि जानकारी भयो उता, अनि दाजुभाइहरूले नि गाउँको दाजुभाइहरूले नि भान्जाहरूले नि ठिकै छ मामा आर्थिक गाउँछ हामी कोसिस गर्छौँ हामी सकेसम्म चन्दा सङ्कलन गर्नुपर्ने कि नेताहरूलाई कसैलाई भनेर पैसा लिनुपर्ने हो कि हामी गर्छौँ तपाईँ उपचारमा केही कमी नराख्नु भनेर भनेपछि त्यस्तो हौसला दिएपछि मैले पनि यहाँनिर भर्ना गरेर उपचार गर्न सुरु गरेँ। सिधै काठमाडौँ ल्याउनु? सिधै काठमाडौँ, त्यहाँदेखि उहाँदेखि पहिला चकुर राखेँ, चकुर नसकेपछि काठमाडौँ ल्याएँ। सरकारसँग के छ मेरो छोरी गइहाल्यो अब सिधिहाल्यो अब एउटा छ अब उसको भविष्य कस्तो होला के होला उसले गरेर खानिसक्ने काम उसलाई के कसरी मिलाइदिनु पर्ने हो के सहयोग गरिदिनु पर्ने होला। सानो बाबु चाहिँ कति हुन्छ? बाबु पाँच महिनाको छोरी हो, अनि घरको भित्ता चाहिँ यस्तै बनमाराको भित्ताले घेरिएर माटो लिपियो, बनमाराले बारेर माटो लिपियो। अब भोलि आउने अनि कुनै पनि दिदी बहिनीहरूमाथि चाहिँ यस्तो घटना नहोस्, उनीहरूले हाम्रो जस्तो पीडा सहन नपरोस्, उनीहरू अब त्यसै कारणले चाहिँ हामीले चाहिँ स्ट्रगल गर्दै यहाँ आएको छ। जस्तो तपाईँहरूको पालिमा चाहिँ तपाईँहरू पनि भेट्नु सोच्नुहोला गभर्मेन्टले के गर्ला, अरूले पीडा नहोला, अरूलाई पीडा नहोला, गभर्मेन्टले कतिको काम गर्ने गर्नुहुन्थ्यो नभन्नु अरू गर्नु गर्ने संस्थाहरूले कतिको काम गर्छ त्यो भन्न मिल्दैन, नगरेको भन्न मिल्दैन, कुनै पनि संस्था आइएनजीहरू सबैले एकदम हेल्प गर्नु भन्नुहुन्छ, तर
यो केसमा चाहिँ के भयो भने जब सम्झना र सुस्मिता चाहिँ अस्पतालको बेडमा हुँदाखेरि पनि उनीहरूलाई चाहिँ एकदम इकोनोमिकल रूपमा एकदम सपोर्टको खाँचो हुँदा पनि कसैले पनि एसएचजी दिनुपर्ने सबै थियो अनि त्यसपछि अस्पतालमा जति पनि खर्च हुन्छ जति पनि सर्जरी हुन्छ त्यो सबै फ्रीमा गर्ने व्यवस्था गर्नु भने चाहिँ अहिलेको यो केपी सरकार आएन चाहिँ छैन हुन्छ नि अब म के भन्न सक्दिनँ कि आज मलाई लाग्छ त्यो सरकारको लापरवाहीको कारणले आज एक निर्दोष पालिकाले आफ्नो ज्यान गुमाइरहेको छ अब भोलि आउने भावी दिनमा कति निर्दोष बालिकाहरू कति निर्दोष नारीहरूले यस्तै यस्तै पीडा सहनु पर्ने हो त्यो म के भन्न सक्दिनँ जस्तै एउटा कुरा नि तपाईँ यो घटनामा आउनुभयो होइन जस्तै तपाईँको एउटा एट्याचमेन्ट पनि छ यो घटनामा सुरुदेखि कसरी सपोर्ट गर्नुभयो तपाईँ कसरी जोडिनुभयो तपाईँसँग आफूले परेको घटना भएर पनि तपाईँको इमोसनल एट्याचमेन्ट एउटा एट्याचमेन्ट छ यो घटनामा सुरु जस्तै धेरै मान्छेहरू कोही पनि धेरै मान्छेहरू यहाँ देखिरहेको छ होइन अधिकारकर्मी पोलिटिकल लिडरहरू अनि तपाईँको कसरी जोडिनुभयो कसरी थाहा पाउनुभयो कसरी यहाँ आउनुभयो र अहिलेको समय तपाईँले देखेको अवस्था के हो मैले चाहिँ यो दर्जनी राति भएको रहेछ होइन अनि त्यसपछि मैले चाहिँ त्यसको भोलिपल्ट बेलुका 6:30 बजीतिर मलाई माथि नेताहरूले भन्नुभयो एसएमएस गर्नुभयो सीमा राउतहरूमा यस्तो यस्तो घटना घटेछ सबभन्दा पहिला उहाँको त्यस्तो भएको तपाईँले देख्नुभयो तपाईँले